नमस्कार ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ दर्शक वृन्द ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो हामी जन सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शक वृन्द गत मक्सरी दोस्रो साता जिल्ला अदालत काठमाडौँले विप्लव विप्लवसहितका नेताहरूमाथि राज्य विरुद्धको कसुरमा पक्राउ पक्राउपूर्जी जारी गरेको थियो राज्य विरुद्धको कसुरमा जिल्ला अदालत काठमाडौँले उनीहरूलाई पैँतिस दिनभित्र अदालतमा उपस्थित हुन सूचना जारी गरेपछि त्यसको विरोधमा विप्लव नेतृत्वको नेकपाले तिन दिने आन्दोलन नै गर्यो कानुनी राज्यको हिमायती भएको र विधिको शासन स्थापित गराउन आफू सफल भएको दावी गर्दै उनै प्रधानमन्त्रीले अदालतबाट पक्राउ पक्राउपूर्जी जारी भएका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवसँग बुधबार वार्ता गरे प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चाको बैठकका नाममा भएको पक्राउ पक्राउपूर्जी जारी भएका विप्लवसँगको भेटवार्तालाई कानुनी राज्यको उपहास ठान्दै ठानेनन् किनकि उनलाई समाजवादी मोर्चा बलियो बनाउँदै सत्ता राजनीतिमा आफू शक्तिशाली बन्नुभन्दा ठूलो अरू कुनै स्वार्थ नै थिएन यस्तै यता नेपाली राजनीतिका तीन ठूला दल नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रले विगत पच्चिस वर्षदेखि पालो मुलुकको बागडोर सम्हालिरहेका छन् दुई को बैसठी त्रिसठीको जनआन्दोलनपछि दुई हजार पैँसठीमा गणतन्त्र स्थापना पश्चात तीन दलको नेपाली राजनीतिमा मुहाली छ राजतन्त्रात्मक व्यवस्थाले नागरिक अपहेलित र नर्कको जीवन बाँच्न बाध्य भएको भन्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याइए पनि यति बेला भने शक्ति केन्द्रका नायिकेहरूले संविधान र कानूनको धज्जी उडाउँदै बिचौलिया फटाहा अपराधी हत्यारा र भ्रष्टाचारीलाई स्थान दिने गरेका छन् आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौ दर्शक वृद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएका नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमै झुल्किए प्रधानमन्त्री पुष्पकमल दाहालसँगै समाजवादी मोर्चाको बैठकमा सहभागी भए पनि प्रहरीले विप्लवलाई पक्राउ गरेन बरु प्रधानमन्त्री प्रचण्डले सरकार सञ्चालनको एक वर्ष पार गरेको उपलक्ष्यमा गरेको कानुनी राज्यको प्रतिबद्धतालाई आफैले कुल्चिएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको नेतृत्व सम्हालेको एक वर्ष पुगेको अवसरमा मंगलबार राष्ट्रका नाममा विशेष सम्बोधन गर्दै सुशासन र विधिको शासनको युग सुरु भएको उद्घोष गरेका थिए कहिले कानुनले नछुने ठानिएका उच्च पदस्थ कानुनको नियन्त्रणमा आए देशमा पहुँच होइन विधिको शासन छ भन्ने मान्यता स्थापित गर्न सरकारले कुनै लापरवाही गरेन यसबाट कानुनको सर्वोच्चता मात्र होइन लोकतन्त्रकै सर्वोच्चता पनि स्थापित भएको छ त्यसैले मैले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भनेको छु यो क्रम निरन्तर जारी रहनेछ कानुनी राज्यको हिमायती भएको र विधिको शासन स्थापित गराउन आफू सफल भएको दावी गर्ने उनी प्रधानमन्त्रीले बुधबार अदालतबाट पक्राउ पूर्जी जारी भएका नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवसँग वार्ता गरे प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चाको बैठकका नाममा भएको पक्राउ पूर्जी जारी भएका विप्लवसँगको भेटवार्तालाई कानुनी राज्यको उपहास ठान्दै ठानेनन् किनकि उनलाई समाजवादी मोर्चा थप बलियो बनाउँदै सत्ता राजनीतिमा आफू शक्तिशाली बन्नुभन्दा ठूलो अरू कुनै स्वार्थ नै थिएन गत मङ्सिर दोस्रो साता जिल्ला अदालत काठमाडौँले विप्लव विप्लवसहितका नेताहरूमाथि राज्य विरुद्धको कसुरमा पक्राउपूर्जी जारी गरेको थियो राज्य विरुद्धको कसुरमा जिल्ला अदालत काठमाडौँले उनीहरूलाई पैतिस दिनभित्र अदालतमा उपस्थित हुन सूचना जारी गरेपछि विप्लव नेतृत्वको नेकपाले तीन दिने आन्दोलन नै गर्यो सरकारवादी र हेमन्त प्रकाश ओली प्रतिवादी रहेको राज्य विरुद्धको कसुर अपराधमा विप्लव सहित उनको पार्टीका प्रवक्ता बहादुर विश्वकर्मा अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की र रा उपत्यका ब्युरो इन्चार्ज माइला लामा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ तर कानुनी राज्यको हिमायती भएको दावी गर्ने प्रचण्ड प्रधानमन्त्री भएकै समयमा पक्राउ पुर्जी जारी भएकाहरू खुलेआम हिँडिरहेका छन् अदालतको पक्राउ पुर्जीपछि विप्लव पक्राउ पर्नुपर्ने हो तर प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डसँग उनै विप्लवले भेटवार्ता गरे समाजवादी मोर्चाको बैठकमा भाग लिन बालुवाटार पुगेका विप्लवलाई प्रहरीले पक्राउ गर्न त सकेन नै उल्टै विप्लवको राजनीतिक सहमति र रा घेराबन्दीको नौटङ्की बन्द गर्न चेतावनी दिएका थिए यो यो चाहिँ चल्दैन हामीले के भने नि जो खालको छ सहमति पनि गर्ने घेराबन्दी पनि गर्ने जो खालका त्यो चाहिँ हुँदैन हाम्रो छलफल सुरु सामान्य अवस्थाका पक्राउ पक्राउपुर्जी जारी भएका व्यक्तिलाई पक्राउ गर्दा प्रहरीले ठुलै उपलब्धि गरेको ठान्ने गरेको छ यसरी पक्राउ पक्राउपुर्जी जारी भएकाहरू जो कोही भए पनि पक्राउ गरेर कानुन कार्यान्वयनको दायरामा ल्याउन प्रहरीको कर्तव्य अनि जिम्मेवारी पनि हो तर विप्लवले राजनीतिक मुद्दा भएको भन्दै अदालतको पक्राउ पूर्जीलाई खुलेआम अभिज्ञ गर्दा प्रधानमन्त्री प्रचण्ड र प्रहरी टुलु टुलु हेरेर बस्नुले कानुनी राज्यकै उपहास गरेको छ दर्शक वृन्द नेपाली राजनीतिका ठूला दल कङ्ग्रेस एमाले र माओवादीले खराब पृष्ठभूमि भएका कार्यकर्तालाई पार्टीमा ठूलो स्थान दिने गरेका छन् अपराध र कुकर्मले कानुनी र नैतिक रूपमा पतन भएका कार्यकर्तालाई संविधानको धज्जी उडाउँदै उच्च स्थान दिने गरेका छन् जसमा रोज राणा गणेश लामा दीपक मनाङ्गे लक्ष्मी महत्तो कोइरी जस्ता नाम अहिलेको समयमा सतहमा आउने गर्दछन् नेपाली राजनीतिका तीन ठूला दल नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्रले विगत पच्चिस वर्षदेखि पाले पालो मुलुकको बागडोर सम्हालिरहेका छन् बैसठी त्रिसठीको जनआन्दोलनपछि दुई हजार पैँसठीमा गणतन्त्र स्थापना भएपछि यी तीन दलको नेपाली राजनीतिमा हालिमुहाली छ राजतन्त्रात्मक व्यवस्थाले नागरिक अपहेलित र नर्कको जीवन बाँच्न बाध्य भएको भन्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याए पनि यतिबेला भने शक्ति केन्द्रका नायकीहरूले के संविधान र कानूनको धजे उडाउँदै बिचौलिया चोरफट्टा र हत्यारालाई प्रशय दिने गरेका छन् कांग्रेस सभापति शेरबहादुर देववा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले अपराधी अपराधिक र खराब पृष्ठभूमि भएका व्यक्तिहरूलाई पार्टीमा ठूलो स्थान दिएर पक्षपोषण गरिरहेका छन् आज हामी वर्तमान अवस्थामा विभिन्न राजनैतिक दलले पृष्ठपोषण गरेका खराब चरित्रका नेताबारे चर्चा गर्नेछौ नेकपा एमालेका नेता तथा सांसद लक्ष्मी महतो कोइरी एमाले भित्रका सबैभन्दा विवादित पात्र मध्येका एक हुन् कोहिरीले विक्रमसम्म दुई हजार बहत्तर भदौ पच्चिसमा मधेस आन्दोलन हुँदा असै थमन विकलाई एम्बुलेन्सबाट थुतेर धानको खेतमा लगेर बेबस्स हत्या गरेको आरोपमा जनकपुर उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश सुनाएको थियो तर सत्ता र शक्तिका आडमा उनी भूमिगत बन्दै पक्राउ परेनन् कानूनको नजर अगाडि नै संसद आउने र जाने गरेका कोइरीलाई प्रहरीले समाउन सकेन एमाले अध्यक्ष ओलीको शक्तिको आडमा कोइरी खुल्लमखुला हिँडिरहेको भए पनि प्रहरीले उनलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन सकेन गत वर्ष भएको प्रतिनिधि सभाको निर्वाचनमा महतोरी एकबाट निर्वाचित भएपछि भूमिगत बनेका कोइरीलाई जिल्ला अदालतले सफाई दियो त्यसपछि संघीय संसदले उनको निलम्बन फुकुवा गरेको छ अझ निर्माण क्षेत्रको बदनाम गर्ने पप्पो कन्स्ट्रक्सनका पूर्व अध्यक्ष समेत रहेका हरिनारायण रौनरियाले लामो समय जसपाको राजनीतिबाट लाभ लिने काम गरेका छन् जसपाले राजनीतिक संरक्षण नदिएपछि विचलित भएका उनी पत्ता बिगारेका कारण हिरासतमा समेत बस्नु परे पनि अहिले एमालेको राजनीतिक छयरी लिइसकेका छन् अहिले कन्स्ट्रक्सनको जिम्मा छोरा सुमित रौनरियालाई जिम्मा लगाए पनि अघोषित रजगज उनी हरि रौनरियाको रहेको छ रापरवाका उपाध्यक्ष समेत रहेका विक्रम पाण्डे समेत निर्माण क्षेत्रमा थुप्रै आयोजना अलपत्र पारेर रा, राज्यको समाथि नै ठगी गरेका कारण बदनामका पात्र हुन् उनी पनि पेसा र राजनीतिक शक्तिको बलमा पटक पटक सांसद हुँदै मन्त्री बनेका छन् यस्तै नेपाली फिल्मका निर्माता निर्देशक नायक तथा अभिनेता था सरोज थापा अर्थात् रोज था, का राणा लुम्बिनी प्रदेशको मन्त्री बनेका छन् नेपाली काङ्ग्रेसको तर्फबाट उद्योग वाणिज्य श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी पाएका राणा काङ्ग्रेस सभापति शेरबहादुर देउबा निकट मानिन्छन् जबकि सुराकी फिल्म निर्मातादेखि नग्न डान्सरसम्म सम्मको अपराधवी गतिविधिमा संलग्न रहेर विभिन्न समयमा प्रहरी हिरासतमा पुगेका खुलम खुला शक्तिको आडमा मन्त्री बनेका छन् यस्तै अर्का गुण्डा नायके भनेर चिनिने गणेश लामा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यका रूपमा पार्टीमा विभिन्न जिम्मेवारीमा छन् चौधौं महाधिवेशनमा काभ्रेबाट महाधिवेशन प्रतिनिधि बनेका उनी केन्द्रीय सदस्यमा विजयी भएका थिए जबकि उनी विभिन्न मुद्दामा पटक पटक हिरासत बसेका व्यक्ति हुन् लामाले त अकुश सम्पत्ति कमाएको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा समेत झेल्नु परेको थियो यस्तै नेकपा एकीकृत समाजवादीका नेता गुण्डा नायके दीपक मनाङ्गे गण्ड प्रदेश सांसदका रूपमा क्रियाशील छन् अघिल्लो पटक खेलकुद मन्त्री समेत बनिसकेका मनाङ्गे विभिन्न अपराधमा प्रहरी खोरमा पुगे पनि शक्तिको आडमा नेता बनिसकेका छन् मनाङ्गे हप्ता असुली र अस सम्पत्ति आर्जनमा जेलको ढोकामा पुगे पनि समाजवादी अध्यक्ष माधव नेपालको शक्तिको आडमा जेलमा हुनुपर्ने उनी नेता बनेका छन् यता यति बेला शक्ति केन्द्रमा रहेको नेकपा माओवादी केन्द्रले विवादी छपिका ल्यार्का लामालाई लुम्बिनी विकास कोषको अध्यक्ष बनाएको छ जबकि लामा वैदेशिक रोजगार हतियार अखु सम्पत्ति र्जन दोहोरो नागरिकता राहदानी लगायतका अभियोगमा पक्राउ पर्दै छुट्दै आएका विवादित पात्र हुन् अ सम्पत्ति छानबिनको अनुसन्धानका क्रममा लामाको बैंक लकरमा दुई हजार बहत्तर सालमा चौथो थान गोली समेत फेला परेको थियो यति बेला माओवादी केन्द्रको शक्तिको आडमा लुम्बिनी विकास कोषको अध्यक्ष पद उनै विवादित लामाले हत्याएका छन् यी र यस्तै नाम चलेका सयौं गुण्डाराजलाई पार्टीमा महत्वपूर्ण भूमिका दिएर नेपाली राजनीतिका शीर्ष दलहरूले विधिको शासन र कानूनी राज्यको धज्जी उडाए छन् नभए कारागारमा सजाय काटिरहेका हुनुपर्ने गुण्ड नायकेहरू किन ओली प्रचण्ड र देउबाको भान्सादेखि घरसम्म बारम्बार उद्भस गरिरहेको देखिन्थे ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ दर्शक दर्शकवृद्धि हिंसाको राजनीति छाड्दै नेत्र विक्रमचन्द नेतृत्वको विप्लव समूहले दुई हजार सतहत्तर फागुन बिसमा सरकारसँग गरेको सहमतिको तेस्रो बुदामा सरकार कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहा गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको भनिएको थियो सहमतिको यही बुदामा टेकेर अनुसन्धानका सिलसिलामा हिरासतमा रहेका धर्मेन्द्र बास्तोला कञ्चन सहित पन्ध्र नेता कार्यकर्ताहरूलाई तत्कालै प्रहरीले थुनामुक्त गर्यो विभिन्न अदालतमा पनि न्यायाधीशहरूले सहजीकरण गरिदिए तर जघन्य अपराधका कसुर लागेकालाई भने छाड्न कानुनी अडचन देखियो त्यही कारण अझै छत्तिस बढी नेता कार्यकर्ता कारागारमै छन् उनीहरूलाई थुनामुक्त गरेर सहमति कार्यान्वयन गर्न भन्दै महासचिव विप्लव प्रवक्ता प्रकाण्ड लगायतले दौड़धुप गरिरहेकै छन् यही बीचमा गत मक्सरे दोस्रो साता जिल्ला अदालत काठमाडौँले विप्लवसहितका नेताहरूमाथि राज्य विरुद्धको कसुरमा पक्राउ पुर्जी नै जारी गरेको थियो कानुनी राज्यको हिमायती भएको दावी गर्ने प्रचण्ड प्रधानमन्त्री भएकै समयमा पक्राउ पुर्जी जारी भएकाहरू खुले आम हिँडिरहेका छन् अदालतको पक्राउ पुर्जी विप्लव पक्राउ पर्ने हो तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनै विप्लवले भेटवार्ता गरे समाजवादी मोर्चाको बैठकमा भाग लिन बालुवाटार पुगेका विप्लवलाई प्रहरीले पक्राउ गर्न त सकेन उल्टै विप्लवले राजनीतिक सहमति र घेराबन्दीको नौटङ्की बन्द गर्न चेतावनी समेत दिए हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते